जनता र स्थानीय तहबिजको सहकार्य, विकास र समृद्धिका लागि अपरिहार्य, भिन्न समुदायको आवाज कार्यक्रम ताजा सवाल ताजा सवाल नमस्कार कार्यक्रम ताजा सवाल सामाजिक विकास विकासका काममा नागरिक साझेदारी पारस्परिक जवाबदेही तथा आम नागरिकको समस्या समाधानका लागि सरोकारवालाहरूको भूमिका खोज्ने उद्देश्यले तयार पारिएको हो कार्यक्रम ताजा सवाल तपाईँले ता नेपालगंज स्थित रेडियो कृष्णसार एफएमको चौरानब्बे मेगा हल्स र कृष्णसार एफएमको फेसबुक पेजबाट एकैसाथ सुनिरहनु र हेरिरहनु भएको छ कार्यक्रममा आज हामीले सामुदायिक सशक्तिकरणका सवालमा रहेर कुराकानी गर्दैछौ यसमा पनि वादी दलित तथा सीमान्तकृति समुदाय र यो समुदायको अधिकार न्याय आत्मसम्मान र विकासका सवालमा केन्द्रित रहनेछौ आज हामीसँग यस विषयमा कुराकानी गर्नको लागि सामुदायिक सशक्तिकरण तथा रूपान्तरण कमिट नेपालका कार्यकारी निर्देशक केशव नेपाली हुनुहुन्छ उहाँ राष्ट्रिय वादी सञ्जालका अध्यक्ष समेत हुनुहुन्छ स्वागत छ हामी विषयवस्तुतिर प्रवेश गरौं सबैभन्दा पहिला यो दलित तथा समुदायको अवस्था कस्तो रहेको छ अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि वादी दलित तथा सीमान्तकृत समुदाय राज्यबाट चाहिँ एउटा उपेक्षित गरिएको र समुदायमा ऊ आफ्नो तर्फबाट अगाडि बढ्दा बढ्दै पनि विभिन्न किसिमले पछाडि पार्ने र पछाडि पारिएको अवस्था छ यसका विभिन्न किसिमका सवालहरू छन् ती सवालमा हुँदा हुँदै पनि पछाडि परिरहेको अवस्था छ अब यो समुदायको हिजोदेखि आजसम्मको जुन अवस्था छ समयक्रम अनुसार त केही परिवर्तन पनि हुँदै गएको छ हिजोको जस्तो अवस्था अहिले त्यस्तै पनि छैन होइन केही विकसित हुँदै गएको अवस्थाहरू पनि छ अब यो विकसित गर्दै जाने क्रममा पनि थुप्रै चुनौतीहरू पनि देखिएको अवस्था छ यसमा चाहिँ तपाईँको जुन संस्था छ कमिट नेपाल यसले चाहिँ तत्काल गरिरहेको काम के हो विशेष गरी कमिट नेपालले चाहिँ दलित वादी तथा सीमान्तकृत समुदायलाई सर्वप्रथम त उनीहरूलाई कसरी सङ्गठित गराउने भनेर एउटा एवारनेसको काम गरेर सङ्गठित गराउने काम गर्यो र साथसाथै विभिन्न किसिमका सञ्जालहरूमा आबद्ध गराएको छ र यसरी आबद्ध गराउने क्रममा चाहिँ आफ्नो सवालको लागि अब आफै अग्रसर नहुँदासम्म यो समुदायले चाहिँ जुन राज्यबाट पाउनुपर्ने जुन एक किसिमले समतामूलक किसिमले पाउनुपर्ने त्यो पाउन सक्ने अवस्था नदेखिएपछि कमिट नेपालले एकातिर रिलिफका कामहरू गर्नुका साथसाथै सामाजिक सेवाका कामहरू गर्नुका साथसाथै अब अधिकार र न्यायमुखी कामहरू पनि गर्दैछ र यसले खास गरेर विशेष गरिकन लक्षित समुदायलाई अब आफै आफ्नो नेतृत्व कसरी लिने होइन आफ्नो सवालको लागि अब कसरी आफै बोल्ने आफ्नो सवाल अनि आफ्नो नेतृत्व होइन आफ्नो सवाल अनि आफ्नो आवाज भन्ने जुन किसिमको एउटा नारा छ त्यो नारालाई हामीले हृदयगम गरेर कमिट नेपालले एउटा सामुदायिक अभियान चलाएको छ जसले चाहिँ वादी दलित तथा सीमान्तकृत समुदायको सामाजिक आर्थिक अधिकार न्याय आत्मसम्मान विकास र परिवर्तनमा एउटा अभियानको रूपमा कार्यक्रम गर्दै आइरहेको छ जस्तो आफ्नो सहभागिता आफ्नै आवाज भन्ने जुन कुराहरू छ नि अब यो कतिको व्यवहारिक छ आ, यो चाहिँ एउटा अभियानको रूपमा हामीले चलाएका छौँ तर त्यति व्यवहारिक चाहिँ छैन किनभने पछाडि परेको समुदाय त्यसमा पनि शिक्षाको कमीको कारणले गर्दाखेरि आफै पनि केही अग्रसरता हुनमा चाहिँ यसको कमजो कमी कमजोरी छ भने यसको लागि अगाडि बढ्नबाट रोक्ने होइन विभिन्न किसिमका राजनीतिक विभिन्न किसिमका चाहिँ अवरोधहरू पनि यहाँनिर आइरहेको देखिन्छ त्यसले गर्दाखेरि जसरी यसले चाहिँ आफ्नो अधिकारको लागि लड्न पाउनु पर्ने हो त्यो अधिकारबाट वञ्चित भएको अवस्था छ राजनैतिक अवरोधको जुन कुरा गर्नुभएको छ यहाँले होइन यो कस्तो खालको अवरोध भइरहेको छ अब विशेष गरिकन हाम्रो देशको राजनीतिक अवस्थालाई हेर्ने हो भने नेपालका जति पनि राजनीतिक दलहरू छन् उनीहरूले त्यो समुदायमा भएको जनसङ्ख्यालाई एउटा भोटमा कन्भर्ट गरेर उहाँहरूले चाहिँ त्यसरी मूल्याङ्कन गर्नुहुन्छ कि अल्पसंख्यक समुदायको भोट जनसङ्ख्या कमी छ र साथसाथै भोट पनि यसको कमी छ त्यसकारण यिनीहरूबाट हामीले चाहिँ ठूलो भोट पाउन सक्दैनौँ त्यसकारण भोट नपाएको कारणले गर्दाखेरि त्यस्ता समुदाय त्यस्ता अल्पसङ्ख्यक समुदायहरू जो सीमान्तकृत समुदाय छन् त्यस्ता समुदायलाई चाहिँ उपेक्षा गरिन्छ राजनीतिक दलहरूबाट समावेशीकरणमा होस् चाहे विभिन्न किसिमको सेवा सुविधा दिने कुराहरूमा होस् जनसङ्ख्यालाई हेरेर उहाँहरूले भोलि गरेर मैले यति भोट पाउँछु भनेर त्यो भोटको आधारमा चाहिँ मूल्याङ्कन गर्ने गरिन्छ जसले गर्दाखेरि यस्ता अल्पसंख्यक समुदायहरूवादी दलित लगायत अरू अल्पसंख्यक समुदायहरू पनि दिन प्रतिदिन पछाडि पारिएर राज्यविहीनताको अवस्थामा राजनीतिक दलहरूले बनाउने गरेको छ ताकि भोलि गएर त्यही राजनीतिक दलहरूबाट नै विभिन्न किसिमका सरकारहरू बन्ने हो अब यसै प्रसङ्गमा अलिकति कुरा मैले बढाउन चाहे होइन निर्वाचनको बेलामा यो जुन समुदाय छ त्यो समुदायमा हुने चहल पहल र निर्वाचन सकेपछि हुने चहल पल चाहिँ कस्तो हुन्छ आ, अब यो समुदायलाई विगतदेखि नै जब जब निर्वाचन आउँछ एउटा महत्त्व दिने होइन उनीहरूलाई चाहिँ भोट पाइन्छ चा भनेर चाहिँ उनीहरूलाई चाहिँ एउटा महत्व दिएर उनीहरूको घरधैलोमा गएर एउटा एकदम समानताको व्यवहार चाहिँ देखाउने गरिन्छ चा। तर जब निर्वाचन जितिन्छ त्यसपछि फर्केर त्यो ते बस्तीहरू ते ती ठाउँहरूमा गइँदैन इसलिए वर्षौदी वादी तथा सीमांत गिरी समुदाय एटा भोट बैंक को रूप में मत प्रयोग कर लियाने गई चुनाव को अगाड़ी धे चहलपहल हो ती बस्ती अब ये समुदाय को समग्र विस नहीं अब कर भो संभावना देखि तर समुदाय जब निर्वाचन सकिं ते पी तो बस्ती में फर्क रही जब आप समस्या लीएर गई ते पीते मैं अगि नहीं कि जनसंख्या कमी छे कारण उन्हीं को पहुंच छोलने किसिमले चाहिँ सम्बोधन गरे पनि हुन्छ भन्ने त्यस्तो किसिमको व्यवहार देखाएर शून्यता कायम हुन्छ जब निर्वाचनपछि ती शून्यता कायम हुन्छ अब अहिले त यो समानुपातिक प्रणाली आइसकेपछि यो समुदायका केही व्यक्तिहरू पनि मूल धारमा पुगेका छन् राज्यको मूल धारमा मूल ठाउँमा पनि पुगेर पनि आवाज उठाइरहेका र विभिन्न नीति तथा निर्माणका कार्यहरूमा पनि सर भइसकेको अवस्था पनि छ यो अवस्था भइसकेपछि केही परिवर्तनको अपेक्षा गर्न सकिन्छ विशेष गरिकन अब संविधानले नै प्रत्याभूत गरेको कुरालाई समान्वित समानुपातिक समावेशी जुन एउटा प्रक्रिया छ यो वास्तवमा केही उपलब्धिमूलक देखिए तापनि केही केही के हदसम्म यस समुदायका व्यक्तिहरूको सहभागिता र समावेशीकरण भए तापनि अझै राज्यले चाहिँ केवल एउटा जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी मात्रै गरेको छ र संविधानको प्रस्तावनामै के उल्लेख छ भने समतामूलक समाजको निर्माण गरिनेछ भनेर भनिएको छ त्यहाँनिर हामी हेऱ्यौँ भने समावेशीकरणका थुप्रै किसिमका टूलहरू छन् जस्तै एउटा जनसङ्ख्याको आधारमा सानुपातिक समावेशीको कुरा गरेको छ तर यो गर्दै गर्दाखेरि समतामूलक सामाजिक न्यायको आधारमा सहभागिताको आधारमा चाहिँ कहिले पनि कसैलाई पनि त्यसरी समावेशी गरेको पाइँदैन र यस्तो अवस्थामा जसरी एउटा जनसङ्ख्याको आधारमा जाँदाखेरि एउटा क्लस्टरभित्र पनि जुन जन जुन समुदायको एउटा जनसङ्ख्या बढी छ त्यही समुदाय नै दिन प्रतिदिन यसरी गइरहेको अवस्था छ र यो वर्षौँदेखि दुई हजार त्रिसठी सालको अन्तरिम संविधानदेखि नै हामीले हेर्दै गऱ्यौँ भने समानुपातिक समावेशी चाहिँ एउटा सिन्डिकेट जस्तो भएको छ यसले के देखाउँछ भने उही व्यक्ति दोहोरि दोहोरिने तेह्रिने अवस्था देखिरहेको छ त्यसकारण पछाडि परेको जुन समुदाय त्यो व्यक्तिको सहभागिता छैन त्यसले गर्दाखेरि हामी अहिले पनि के भन्छौँ भने हामी राज्यविहीनताको अवस्थामा छौँ हामी राज्यबाट टाढा छौँ राज्यको मूल प्रभावबाट हामी टाढा छौं त्यसकारण अहिले अब संविधानमा चाहिँ समतामूलक र सहभागितामूलक र साथसाथै सामाजिक न्यायको आधारमा समावेशीकरणलाई जोड़ दिन सक्यो भने यस्ता समुदायहरू चाहिँ अगाडि बढ्न सक्ने र देश विकासको मूल प्रभावमा जान सक्ने नीति निर्माणमा जान सक्ने अवस्था देखिन्छ अब यति भनिरहँदा जस्तो एउटै व्यक्ति दोहोरिरहने जुन कुराहरू जसले गर्दा जुन न्यायको अधिकारमा चाहिँ पहुँच नपुगेको भन्ने कुराहरू जुन आयो होइन यसमा तल्लो स्तरमा जसरी नेतृत्वहरू उत्पन्न हुनुपर्थ्यो नेतृत्वहरू बनाइनु पर्थ्यो उहाँहरूको सशक्तिकरणको कुराहरू हुनुपर्थ्यो त्यो हुन नसकेर पनि यो समस्या भएको हो कि हो विशेष गरिकन अब समुदायले आफ्नो व्यक्तिगत व्यक्तित्व विकासको लागि अथवा समुदाय आफ्नो विकास र परिवर्तनको लागि आफूले पनि केही कुरा सोच्नुपर्छ भने राज्यले पनि दिएका जुन मौलिक अधिकारहरू छन् राज्यबाट प्रत्याभूत गरेका विभिन्न किसिमका कार्यक्रमहरू का छन् त्यो कार्यक्रमलाई पनि समान किसिमले वितरण गर्न सक्यो भने यी समुदायहरू अगाडि आउन सक्ने अवस्था थियो तर देशको अवस्थालाई हामी हेऱ्यौँ भने समानुपातिकलाई हामी समानुपातिक समावेशीको कुरा गऱ्यौँ भने दुई हजार त्रिसठी सालदेखि नै हामी हेर्छौँ चाहे त्यो स्थानीय सरकारमा होस् चाहे प्रदेश सरकारमा होस् चाहे त्यो सङ्घको संघीय सरकारमा होस् त्यहाँ त्यही व्यक्तिहरू नै गइरहेको छ म अहिले कुनै राजनीतिक दललाई आक्षेप लगाउँदिन हामी हेर्छौँ कति आफ्नै श्रीमतीहरू आफ्नै नातेदारहरू आफ्नै होइन भाइ भारदाराहरू त्यस्तो व्यक्तिहरू चाहिँ समानुपातिक समावेशमा गएको अवस्था छ पटक पटक पनि दोहोरिराखेको अवस्था छ र हाम्रो आवाज खास के हो भने हामीले चाहिँ विशेष गरिकन यो देशमा बसोबास गर्ने यस्ता सीमान्तगिह समुदायहरूको हामीले अब अधिकार चाहिँ मागेर पाइने कुरा होइन अधिकार चाहिँ दाबी गर्ने कुरा हो किनभने यो देशले यो देशको संविधानले एकतिसवटा मौलिक अधिकार हामीलाई प्रत्याभूत गरेको छ भने त्यो एकतिसवटा मौलिक अधिकार चाहिँ अब कार्यान्वयन होस् त्यो हाम्रो दाबी हो हाम्रो माग होइन किनभने सरकारले हामी गर्छौँ भनेर त्यहाँ संविधानमा उल्लेख गरिसकेको छ त्यसै गरी राज्यले विभिन्न समयमा विभिन्न किसिमका सम्झौताहरू गरेको छ होइन ती सम्झौताहरू कार्यान्वयन गरिदिएको भए पनि समुदाय अगाडि आउन सक्ने छ र त्यस्ता किसिमकाहरू कहाँ छन् भन्ने बारेमा फेरि हामी अब यसमा अब हामी जाउँ जातीय पहिचानको विषयमा कुरा गरौं अब होइन यो जातीय पहिचानको नारा पनि धेरै लगाइँदै आएको छ धेरै वर्षदेखि तपाईँहरू जस्ता संघ संस्थाहरूले पनि यसलाई मूल रूपमा लिइरहनु भएको छ भने विभिन्न सरकारी क्षेत्रहरूबाट पनि यो विषयमा समन्वय र सहकार्यको कामहरू र नीतिगत प्रयासहरू पनि भएका छन् यो विषयमा चाहिँ ता धारणा के छ विशेष गरिकन जातीय पहिचानको कुरा गर्दाखेरि जब अन्तरिम संविधानको सुरुवात भयो वैशी त्रिसठीको आन्दोलनपछि विभिन्न जाति समुदायले चाहिँ आफ्नो पहिचानहरू खोज्न खोज्न थाले र वादी समुदायको सन्दर्भमा म कुरा उठाउन चाहन्छु वादी समुदाय वास्तवमा यो शिवकलाको धनी समुदाय हो एउटा साङ्गीतिक होइन रूपमा चाहिँ आफ्नो पहिचान भएको समुदाय हो तर पछि आएर चाहिँ केही अविवाहित महिलाहरू यौन सोच्नु परेको कारणले गर्दा यो समुदायलाई हेर्ने दृष्टिकोण चाहिँ एउटा विभिन्न किसिमले हेरियो त्यसकारण यहाँनिर बादित समुदायको एउटा पहिचान छ अहिले समुदायले चाहिँ एक किसिमले लान्छन् भेदभावको किसिमले बुझ्ने गरेको छ भने हाम्रो अधिकार र हाम्रो चाहिँ पहिचान के हो भने यो विभिन्न किसिमका कलाको धनी हो भनेर पहिचान हामीले चाहिँ खोजिरहेका छौँ चा। राज्यले त्यो पहिचान दिनुपर्छ समाजले त्यो पहिचान दिनुपर्छ ताकि यो समुदाय फेरि समाज समुदायमा चाहिँ पुनस्थापित हुन सक्छ यसमा कला अन्तर्गत चाहिँ के कस्ता कुराहरूको खोजी गर्नुभएको छ विशेष गरिकन हिजोसम्म हामी हेर्यो भने वादी समुदायलाई भनौँ न विभिन्न तत्कालीन राजा रजौटाहरूको घरमा चाहिँ नचाउने होइन उनीहरूलाई साङ्गीतिक रूपमा चाहिँ अगाडि बढाउने कुरा देखिएको कु थियो यहाँसम्म कि वादी महिला चाहिँ कुनै विवाह पर्व चाडपर्वहरूमा चाहिँ नाच्यो भने एउटा शुभ मुहत्त हुन्छ भन्ने त्यो किसिमको चाहिँ भनाइ थियो र त्यहाँनिर चाहिँ थुप्रै किसिमका एउटा विशेष किसिमका चाहिँ नाचहरू होइन वादी समुदायका थिए जुन वादी समुदायका ती नाचहरू राजाको दरबारसम्म त्यहाँ गएर नाच्ने गरी गरिन् गरिएको पाइन्थ्यो हो त्यो कुराको हामीले अहिले अध्ययन गरिरहेका छौँ कि तत्कालीन अवस्थामा कस्तो किसिमको नाचहरू वाद्य समुदायले गरिरहेको थियो कस्ता किसिमका बाजाहरू वाद्य समुदायले निर्माण गर्ने बजाउने प्रयोग गर्ने अनि बिक्री वितरण गर्ने गरेको थियो त्यो अहिले ओझेलको परिरहेको अवस्था छ त्यसकारण त्यसको अध्ययनमा हामी लागेका छौँ र हामीले नै अध्ययन गरेको एउटा वाद्य समुदायको पहिचान अवस्था भन्ने एउटा पुस्तक हामीले प्रकाशित गरेका छौँ त्यसमा तपाईँहरूले हामी हेर्नु हेर्नुभयो भने त्यहाँ थुप्रै किसिमको अध्ययन तपाईँले पाउनुहुनेछ चा। र त्यो चाहिँ हामी कमिट नेपालको कमिट नेपाल डट ओआरजी डट एनपीमा वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँ पाउनुहुन्छ अब यो वैधानिक पहिचानको सवालमा पनि केही कुराहरू राखिदिनुहोस् न विशेष गरिकन वादी समुदायलाई यौन शोषणमा पारिसकेपछि यौनु शोषणमा परिसकेपछि यो राज्यबाट यो राज्यमा जन्मिसकेपछि यो राज्यको एउटा नागरिक हुँ भन्ने भावनाको विकास हुनुपर्थ्यो तर यहाँनिर आएर यो कानुनी तथा वैधानिक पहिचान कसरी गुमेको छ भने केही बालबालिकाहरू चाहिँ यौन शोषणमा परेको कारणले गर्दाखेरि अवैधानिक रूपमा जन्मिएको हामी स्वीकार छौँ र त्यस्ता बालबालिकाहरूलाई अहिले पनि अहिलेको अवस्थामा हेऱ्यौँ भने पनि ऊ चाहिँ जन्मदर्ता पाउनबाट वञ्चित छ जन्मदर्ता नपाएको कारणले गर्दाखेरि उसले नागरिकता पाउँदैन अहिले आएर राष्ट्रिय परिचय पत्र नपाउने अवस्था छ त्यसै एउटा महिला जसले वर्षौंसँग आफ्नो श्रीमानसँग बसिराखेको छ तर उसले श्रीमानको वैधानिक अवस्था वैधानिक अधिकार पाउन सकेको अवस्था छैन त्यसकारण यस्ता कानुनी तथा वैधानिक पहिचान यही देशमा वर्षौँदेखि जन्मिएको छ यही देशमा पढे लेखेको छ यही देशमा उसले चाहिँ उसको बाबुआमा यही देशमा जन्मिएर मरिसके त्यस्ता व्यक्तिहरूले चाहिँ अहिले चाहिँ एउटा राज्यभिन्ताको अवस्थामा छ त्यसकारण यस्ता व्यक्तिहरू जो समुदायमा अहिले पनि थुप्रै छन् ती समुदायले नागरिकताबाट वञ्चित हुनु जन्म दर्ताबाट वञ्चित हुनु विवाह दर्ताबाट वञ्चित हुनु राष्ट्रिय परिचय पत्रबाट वञ्चित हुनु यस्ता कुराहरूबाट वञ्चित हुनु नै कानुन र वैधानिक पहिचान नपाउनु हो अब यस्तो खालको अवस्थामा अब उनीहरूले आफ्नो जुन व्यक्तित्व विकासको सवाल र नेतृत्व विकासको सवालमा त जान सक्ने कुरा भएन यसमा तपाईँहरूले अहिले पछिल्लो समय गरिरहेको प्रयास के छ हामीले विशेष गरिकन अहिले चाहिँ हजुरले उठाइसक्नुभयो जब उसको जन्मदर्ता हुँदैन ऊ विद्यालय पढ्न पाउँदैन ऊ चाहिँ पढ्नबाट वञ्चित भयो अनि ऊ अगाडि बढ्न सक्ने अवस्था भएन पढ्यो लेख्यो कुनै पनि कारणले अथवा प्राइभेट स्कुलहरूबाट पढ्यो एसएलसीसम्म एससीसम्म गऱ्यो उसले चाहिँ नाइट त नपाएको नपाएको कारणले गर्दा टेक्निकल एजुकेसन अथवा प्राविधिक शिक्षा पाउन सक्दैन अनि माथिल्लो स्तरमा जान सक्ने अवस्था छैन यो कुरालाई हामीले देखिसकेपछि यो देशमा हामी जन्मिसकेपछि अब हामी चाहिँ हाम्रो अधिकार लिनुपर्छ भनेर अब हाम्रो अधिकारको लागि दावी गर्दैछौँ जन्मदर्ता त्यो बालबालिकाले पाउनुपर्छ नागरिकता त्यो युवाले पाउनुपर्छ के अरे विवाह दर्ता त्यो एउटा श्रीमानको अधिकार पाउनको लागि पाउनुपर्छ भनेर अहिले समुदायलाई हामीले सङ्गठित गर्दै विभिन्न किसिमका सञ्जालहरू बनाउँदै अनि सम्बन्धित निकायहरूसँग चाहिँ यो पैरवी गर गर्ने काम चाहिँ हामी गरेका छौँ संस्थाले टेक्निकल सपोर्ट हामी दिन्छौँ व्यवस्थापकीय सप, सपोर्ट हामी गर्छौँ तर उहाँहरूले आफ्नो आवाज आफै उठाउनुहुन्छ सम्बन्धित ठाउँमा गएर आफै उहाँहरूले कुरा गर्नुहुन्छ अनि आफ्नो लागि लड्नुहुन्छ र त्यसकारण अहिले केही हदसम्म भए तापनि उहाँहरूले चाहिँ विभिन्न माध्यमहरूबाट विभिन्न प्रक्रियागत रूपमा चाहिँ उहाँले जन्मदर्ता विवाह दर्ता नागरिकता कुराहरू पाइरहेको अवस्था छ र दुई हजार बैसठी भाद्र तिस गते सर्वोच्च अदालतले पनि आमाको नामबाट नागरिकता दिने भनेर जुन परमादेश जारी गरेको थियो त्यसले पनि के हामीलाई केही हदसम्म सजिलो बनाएको थियो तर बहत्तर सालमा संविधान आइसकेपछि फेरि त्यो कुरालाई रोकेको छ अहिले भर्खरै विधेयक पास भएको छ कानून बन्न अझै बाँकी छ कानून नबनेको कारणले गर्दा नागरिकतामा अहिले पनि समस्या देखिरहेको अवस्था छ नागरिकता नबनेको कारणले गर्दाखेरि उनीहरूका सन्तानहरूलाई जन्मदर्ताहरू पाउन सकिरहेको अवस्था छैन यो अवस्थामा हामीले पैरवी गर्ने विभिन्न किसिमका अभियानहरू चलाउने विभिन्न किसिमको ठाउँहरूमा गएर उहाँहरूसँग बहस गर्ने अनि यो हाम्रो अधिकार हो भनेर उहाँहरूसँग चाहिँ कुराहरू राख्ने त्यसपछि गएर विभिन्न किसिमका र्यालीहरूद्वारा जनचेतनाहरू जगाउने यो विभिन्न समयमा आउने सरकार जुन पाँच पाँच वर्षमा आउने सरकार हुन्छ उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने र यो समस्या र सवालहरूलाई उहाँहरूलाई चाहिँ अवगत गराउने जसले गर्दाखेरि सहज र सजिलो तरिकाले उहाँले चाहिँ जन्मदर्ता नागरिकता र राष्ट्रिय परिचय पत्रहरू पाउन सक्ने अवस्था सिर्जना भएको छ अब यसमा तपाईँहरूले आफूले काम गर्ने क्रममा भोगेका चुनौतीहरू चाहिँ के के छन् यसमा थुप्रै किसिमका चुनौती छन् एउटा त हामीले देख्यौं हामी समुदायभित्र पनि सङ्गठित भइरहेको अवस्था छैन यद्यपि हामीले सङ्गठित गराउने कामहरू गरिरहेका छौँ त्यसै गरी, गरी शिक्षाको कमी छ शिक्षाको कमी भएको कारणले गर्दाखेरि उहाँहरू केही कुराहरू राख्न जाँदाखेरि पनि देशको नीति नियमहरू बुझ्न सक्नु भएको छैन एकातिर समुदायमा यो किसिमका चुनौतीहरू हामीले पाएका छौँ भने अर्कोतिर चाहिँ मैले अघि नै भने यो समुदायलाई पहिलादेखि नै एउटा उपेक्षा गरेको कारणले गर्दाखेरि यो समुदायलाई महत्त्व दिएको त्यति पाइँदैन महत्त्व नदिएको कारणले गर्दाखेरि उहाँका विभिन्न किसिमका स सवालहरू छन् शिक्षा स्वास्थ्य रोजगारी होइन सहभागिता विभिन्न किसिमका सवाललाई चाहिँ एउटा ओझेलमा पार्ने काम चाहिँ गरिन्छ त्यति महत्त्व दिँदैन यसले के देखाउँछ भने यो समुदाय थोरै जनसङ्ख्यामा छ यसको पहुँच छैन भनेर यस्ता किसिमका अवरोधहरू राजनीतिक दलहरूले सबै पार्टीमा जुनसुकै पार्टीको सरकार बने तापनि त्यो किसिमको अवरोधहरू त्यहाँ देखाइरहेको छ तर पनि हामी हाम्रो सङ्घर्षमा छौँ हामी आफ्नो अभियानमा छौँ हामी लागिरहेका छौँ र हाम्रा जुन अधिकार हो हामी एक दिन अवश्य पाउनेछौँ अब यो समुदायहरूलाई जुन सङ्गठित गराउन चाहिँ कसरी सकिन्छ होला त अब हामीले चाहिँ उहाँहरूलाई विशेष गरिकन जनचेतना सबैभन्दा पहिला जनचेतना शिक्षा हामीले लाई अभियानलाई चलाएका छौं र हामीले एउटा अभियान के चलाएका छौँ भने अबका दस वर्षसम्म चाहिँ प्रत्येक घरमा एकजना व्यक्ति एक चाहिँ एससी पास गरेको हुनुपर्छ भन्ने हाम्रो अभियान छ जुन हामीले दुई हजार बिसदेखि तिसको एउटा रणनीतिक योजना बनाएका छौँ यो बिसदेखि तिसको अवधिमा चाहिँ शिक्षालाई हामीले जोरदार माग जो महत्त्व दिएका छौँ पहिलो पहिलो प्रयत्न राखेका छौँ त्यसै गरी हामीले सशक्तिकरणलाई अर्को महत्त्व दिएका छौँ त्यसै गरी उहाँहरूको चाहिँ आर्थिक उन्नतिको लागि चाहिँ उद्यमशीलतालाई हामीले महत्त्व दिएका छौँ त्यसपछि लिडरसिप नेतृत्व विकासलाई पनि हामीले महत्त्व दिएका छौँ यी कुरा गर्दै गर्दाखेरि उहाँले पनि धेरै कुराहरू बुझ्नुहुन्छ र बुझ्दै पनि आउनु भएको छ र अहिले बिस्तारै सङ्गठित पनि हुँदै हुनु हुँदै आउनु भएको छ त्यसकारण यदि सङ्गठित हुँदै पनि कति कुराहरू त्यहाँनिर चाहिँ विभिन्न कारणले गर्दाखेरि असङ्गठित देखिनुहुन्छ तर यी कुराहरू हामीले गर्न सक्यौँ भने उहाँहरूले अवश्य पनि बुझ्नुहुन्छ र हामीले उहाँलाई यस्तो किसिमको चेतना अहिले फैलाइ फैलाइरहेका छौं मैले अघि पनि भने यो मेरो सवाल हो भने अब मेरो आवाज हुनुपर्छ होइन यो मेरो सवाल हो भने अब मेरो सहभागिता हुनुपर्छ अब यो मेरो सवाल हो भने मैले नेतृत्व लिनुपर्छ भन्ने किसिमको जुन किसिमको एउटा अभियानको रूपमा हामीले उहाँलाई झन्झा जगाइराखेका छौँ त्यसले चाहिँ उहाँहरूमा एउटा वृद्धि विकास भएको छ र अहिले आएर तपाईँ हेर्नुभयो भने देशभरिको हामी तथ्याङ्क लियौँ भने तेइसजना चाहिँ वादी समुदायका जनप्रतिनिधिहरू छन् लुम्बिनी प्रदेशसभामा चाहिँ एकजना प्रदेशसभा सदस्य हुनुहुन्छ चौरझारी नगरपालिकामा हेर्नुहुन्छ भने जितेकै एकजना मेयर हुनुहुन्छ होइन विभिन्न वडामा पनि जित्नु भएको छ अनि गाउँपालिका नगरपालिका अनि उप नगरपालिकाहरूमा सदस्यहरू पनि हुनुहुन्छ यसले पनि बिस्तारै बिस्तारै अगाडि बढेको देखिन्छ यति हुँदाहुँदै पनि अब समुदाय हो पछाडि पारिएको समुदाय हो त्यति सङ्गठित भएको अवस्था छैन र कमिट नेपालले यो एउटा अभियान चलाएको छ र त्यो ठाउँमा आफ्नो अधिकार पाउन न्याय स्थाप स्थापना गर्न आत्मसम्मान कायम गर्नलाई अहिलेदेखि नै हामीले चाहिँ विभिन्न सञ्जालहरू मार्फत उहाँहरूलाई आबद्ध गर्दै लगेर उहाँहरूलाई उहाँहरूकै आवाजबाट हामीले काम गरेका छौँ यसैको आधारमा हामीले चाहिँ राष्ट्रियवादी सञ्जाल राष्ट्रियवादी युवा सञ्जाल राष्ट्रियवादी महिला सञ्जाल त्यसै गरी विभिन्न किसिमको स्थानीय लेभलमा विभिन्न किसिम स्थानीय लेभलका सञ्जालहरू हामीले स्थापना गरेका छौँ र त्यहाँनिर आएर उहाँहरू आबद्ध हुनुहुन्छ र आफ्नो सवालको बारेमा छलफल गर्नुहुन्छ आफ्नो सवाललाई कहाँ गएर चाहिँ यो कुरा राख्ने हो भन्ने बारेमा रणनीति बनाउनुहुन्छ योजना बनाउनुहुन्छ अनि अगाडि बढ्नुहुन्छ र यति गर्दा गर्दै पनि पछाडि पारिएको समुदाय भएको कारणले गर्दा अझै त्यहाँनिर चुनौती हामी देखिराखेका छौँ अब तपाईँहरूले यस्ता समस्याहरूलाई समाधान गर्नको लागि स्थानीय तह आम नागरिक समाज त्यसै गरी तपाईँहरू जस्तै काम गर्ने अन्य संस्थाहरू पनि हुनुहुन्छ ती संस्थाहरूसँग र अन्य सरकारवाला निकायहरूसँग कसरी समन्वयको काम गर्नुहुन्छ खास गरेर हामीले वादी समुदाय लगायत सीमान्तगिरी समुदाय आफैमा सबै कुरा गर्न सक्ने अवस्था छैन र यसको लागि विभिन्न क्षेत्र होइन सरोकार राख्ने निकाय अनि स्थानीय सरकार प्रदेश सरकार सङ्घ सरकार सबैको समन्वयको आवश्यकता छ त्यसै कारण त अहिले हामीले हाम्रो सवालहरूलाई अगाडि लैजानको लागि हामीले चाहिँ एउटा समन्वयकारी भूमिका होइन विभिन्न ने किसिमको नेटवर्कमा विभिन्न निकायका व्यक्तिहरूलाई होइन लयरहरू पत्रकारहरू विभिन्न चाहिँ स्थानीय सङ्घ संस्थाका व्यक्तिहरू प्रतिनिधिहरू जसले यी सवालहरूको बारेमा अधिकार कुरा उठाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा यो कोलिएसनहरू निर्माण गरेर कोलाबरेटिभ रूपमा चाहिँ हामीले अगाडि बढ्दै बढ्दै गइरहेका छौँ र साथसाथै अहिले हामीले चाहिँ यो विभिन्न किसिमका यो मानव अधिकारसँग सम्बन्धित भएका निकायहरूसँग पनि हाम्रो समन्वय गरेका छन् जसले गर्दा हाम्रो अधिकारलाई उहाँले अगाडि ल्याइदिनुहुन्छ एउटा उदाहरणको रूपमा लियौँ भने हामीले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगसँग चाहिँ एउटा रणनीतिक र समन्वय समन्वयात्मक एउटा सहकार्य गरेका छौँ जसले गर्दा हामीसँग स्रोत साधन भयो भने हामी जिल्लामा भएको मानवधि आयोगको कार्यालय प्रदेशमा भएको आयोग मान राष्ट्रिय मानवधि आयोगको कार्यालय मा, मान र केन्द्रमा भएको उहाँसँग समन्वय गरेर हामीले धेरै किसिमका कार्यक्रमहरू गरेका छौँ जसले गर्दा हाम्रा सवालहरूलाई पनि उहाँहरूले एउटा नेपाल सरकारलाई सिफारिस गरिदिने गर्नुहुन्छ र विभिन्न अन्य जुन मानव अधिकार कर्मीहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो आवाजहरू उठाइदिनुहुन्छ र हामीले उठाएको आवाजभन्दा जब उहाँहरूले उठाइदिनुहुन्छ त्यो आवाज चाहिँ धेरै प्रभावकारी हुन्छ अब यसमा स्थानीय सरकार आइसकेपछि यो समुदायका लागि जुन बजेट विनियोजन गर्ने कुरा कस्तो छ यसमा खास गरेर स्थानीय सरकारले यो सवालहरूलाई बुझेको छ नबुझेको चाहिँ होइन तर यहाँ दुई तीनवटा सवाल वादी समुदायसँग र सीमान्तगि समुदायमा एउटा चाहिँ नीतिगत समस्याहरू छन् भने एउटा चाहिँ विभिन्न किसिमका होइन सामाजिक सेवासँग सम्बन्धित भएका कुराहरू चाहिँ समस्या छन् जब सामाजिक सेवाको कुराहरू छ शिक्षा स्वास्थ्यका कुराहरू छ केही गाउँपालिका नगरपालिकाहरूले हामी कमिट नेपालसँगै पनि समन्वय गरेर सहकार्य गरेर केही कामहरू गर्नुभएको अवस्था छ जस्तै राप्ते सोनारीमा हामी हेऱ्यौँ भने उहाँले राम्रो बजेटहरू हामीलाई भनौँ न वादी समुदायकोलाई छुट्याउने गर्नुहुन्छ भने अरूले चाहिँ समग्र दलितको रूपमा चाहिँ एउटा चाहिँ हेर्नुहुन्छ एउटा क्लस्टरको रूपमा हेर्नुहुन्छ बजेट छुट्याउँदाखेरि पनि दलित क्लस्टर भनेर छुट्याउनुहुन्छ दलितभित्र हेर्दाखेरि पनि त्यहाँ एक्काइसवटा छब्बिसवटा दलित समुदाय चाहिँ सूचीकृत हुनुहुन्छ चा। त्यहाँ पनि विभिन्न किसिमको हाइराइटी छ त्यहाँ पनि जनसङ्ख्याको आधारमा पहुँचको आधारमा त्यो बजेट लैजाने गरिन्छ त्यसकारण यस्तो गाउँपालिका नगरपालिकाले आफ्नो वडाभित्र आफ्नो गाउँपालिका नगरपालिकाभित्र भएको सीमान्त अति सीमान्तकृत समुदायहरू जस्तै वादी लगायत अब घसियारिन पनि भयो यहीँ अनि चाहिँ पत्थर कट्टाहरू थुप्रै छन् त्यस्तोलाई विशेष किसिमको कार्यक्रमहरू ल्याउनुपर्छ त्यो कार्यक्रमहरू चाहिँ ल्याउन सकिरहेको अवस्था छैन भने अर्को कुरा चाहिँ कति कति नीतिगत सवालहरू छन् नीतिगत सवाललाई चाहिँ गाउँपालिका नगरपालिकाले यो हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन भनेर उहाँले चाहिँ भनौँ न त्यो टार्ने काम गर्नुहुन्छ प्रदेश सरकारलाई उहाँले चाहिँ जिम्मा दिनुहुन्छ प्रदेश सरकारलाई गयो भने केन्द्र सरकारलाई दिनुहुन्छ अनि केन्द्रले सरकारसँग हामी चाहिँ एडभोकेसी लबी गऱ्यौँ भने उहाँले के भन्छ अब सबै अधिकार चाहिँ अब प्रदेश र स्थानीय सरकारमा छ भनेर उहाँले भन्नुहुन्छ यसरी चाहिँ एकअर्कालाई चाहिँ यो के भनौँ बाहनाबाजी भनौँ कि अथवा एक किसिमको लागि हामीलाई चाहिँ भनौँ त्यो भनौँ न एक किसिमले त्यो आफ्नो जिम्मेवारीबाट पन्छिने काम चाहिँ गर्नुहुन्छ त्यसले गर्दाखेरि गर चुनावी एजेन्डामै दलका प्रमुख नेताहरूले स्थानीय तहका जुन प्रमुख व्यक्तित्वहरूले होइन निर्वाचनको बेलामा नै एजेन्डामै लेख्नु भएको हुन्छ नि त यो कुराहरू त हामीले यो पूरा गर्नेछौँ भनेर प्रतिबद्धता नै व्यक्त गर्नुभएको हुन्छ अब योभन्दा अगाडि पाँच वर्ष कार्यकालमा स्थानीय सरकार नयाँ नेतृत्वबाट त्यो कार्यकाल पनि सकिसकेको र अहिले दोस्रो कार्यकालमा पनि लगभग लगभग अब एक वर्ष बितिसकेको सन्दर्भ छ तपाईँहरूले अहिले स्थानीय सरकारले काम गरिरहँदा र पहिलाको अवस्थामा के फरक पाउनुभयो हामी संहिता कार्यान्वयन भएको जुन दुई हजार चौहत्तर सालको निर्वाचनपछि जुन संहिता कार्यान्वयन भएको छ दुई हजार चौहत्तरमा त उहाँहरूलाई अब यो बारेमा बुझ्ने नै ठिक्क भयो पहिलो सरकारले बुझ्ने नै ठिक्क भयो र त्यो बेलामा चाहिँ पनि केही स्रोत साधनहरू चाहिँ वादी समुदायको लागि छुट्याइएको थियो र दुई हजार उन्नाइसको निर्वाचनलाई हामी हेऱ्यौँ भने हरेक राजनीतिक दल नेपालका मुख्य राजनीतिक दलहरूले वादी समुदायको एजेन्डा नराखेको सायद कुनै पनि घोषणापत्रमा थिएन होला हरेक घोषणापत्रहरूमा त्यहाँले कतै न कतै वादी समुदायलाई त्यहाँनिर उल्लेख गर्नुभएको थियो त्यो हामीले गरेको पैरवीको कारणले गर्दा हामीले गरेको अन्तर्क्रिया कार्यक्रमको कारणले गर्दा उहाँले त्यो कुरा राख्नु भएको थियो तर जब उहाँ जितेर आउनुभयो जब उहाँ कार्यान्वयन गर्ने बेला आएको छ अहिले आए त्यसलाई चाहिँ वास्तै नगरेर होइन त्यसलाई चाहिँ कुनै किसिमको महत्व नदिएर त्यो आफ्नो किसिमले उहाँहरूले गर्नुभएको छ र गाउँपालिका नगरपालिकालाई हामी हेऱ्यौँ भने मैले अघि नै भने दलित भित्र पनि पहुँच भएका समुदायहरूले होइन सीमान्तकीभित्र पनि राजनीतिक पहुँच भएका समुदायले अहिले चाहिँ एउटा लाभान्वित भइरहेको अवस्था छ र जसको चाहिँ जनसङ्ख्याको आधारमा कमी एउटा अल्पसंख्यक समुदाय पछाडि पारिएको समुदाय हो उनीहरूको पहुँच नपुगेको कारणले गर्दा त्यति स्रोत साधन जुन आउनुपर्ने त्यो स्रोत साधन चाहिँ आउन सकिरहेको अवस्था छैन र अर्को कुरा चाहिँ बजेट निर्माण गर्दाखेरि यो सामाजिक सुरक्षालाई सामाजिक विकासलाई त्यति महत्व दिएको छैन स्थानीय सरकारको बजेटलाई हामी हेर्यो भने अधिकांश बजेटहरू चाहिँ निधि निर्माणहरूमा होइन बाटो बनाउने पुल बनाउने अनि विभिन्न किसिम अझ यहाँसम्म हो कि अहिले त यो भ्यू टावर बनाउने एउटा प्रतिस्पर्धा छ चा। त्यतातिर चाहिँ उहाँहरूले सहयोग गर्नु के अरे बजेट हुन्छ तर पछाडि पारिको समुदायलाई अगाडि माथि ल्याउनु पर्छ शिक्षामा स्वास्थ्यमा लगायत समुदायका सवाललाई मध्यनजर गर्न भनेर तपाईँहरूले आग्रह गर्नु पर्यो त्यो कुरा हामीले उठान्छौँ अब तपाईँले तल तल कुर्सीमा बसेर देख्नु भएन अब भ्यू टावर माथि चढेर हेर्नुहोस् कमसेकम यो गाउँ बस्तीहरूमा यो किसिमको समस्या छ भनेर हामी त्यो किसिमको कुराहरू पनि उहाँहरूलाई अवगत गराएको छौँ अब यसमा चाहिँ शिक्षा र रोजगारीको सवालमा पनि थोरै चर्चा गरौँ होइन अहिले पनि यो समुदायका व्यक्तिहरू अधिकांश व्यक्तिहरू भारत लगायत खाडी मुलुकहरूमा पुगेको र एकदमै दुःखदायी अवस्था भोगिरहेको अवस्था पनि छ र नेपालमा पनि मजदुरी गर्नुपर्ने अवस्थाहरू होइन अब नोकरीमा पहुँच पनि नहुने र शिक्षामा पहुँच नभइसकेपछि अब अनि रोजगारीमा पहुच हुनु सक्ने त कुरा नै भएन अब यसमा चाहिँ यो कारणले गर्दाखेरि त्यो समुदायमा चाहिँ कस्तो खालको असर परिरहेको छ पर प्रत्यक्ष रूपमा यहाँहरूले जुन देखिरहनु भएको छ के छ अवस्था अब यहाँनिर खास गरेर हामी हेर्दाखेरि शिक्षाको अवस्थालाई हामीले हेर्यो भने हाम्रो अध्ययनले के देखाएको छ भने बादी समुदायको स्कुल ड्रप आउट हुने जुन विद्यालय छोड्ने दर चाहिँ एकदमै हाई छ कारण के छ भने त्यही स्कुलभित्र पनि जातीय विभेदहरू छ होइन विभिन्न किसिमका लान्छन्ना भेदभावहरू छन् हाम्रै विद्यालयमा पढ्ने नौ दस क्लासमा पढ्ने एघार बाह्रमा पढ्ने हाम्रो नानीहरू वादी समुदायका नानीहरूलाई विभिन्न किसिमको टर्चरहरू दिने होइन विभिन्न किसिमको कथाहरू विभिन्न किसिमको लेखहरू होइन विभिन्न किसिमको मुभीहरू पनि आएको कारणले गर्दाखेरि ती मुभीहरूलाई चाहिँ देखाएर होइन ती मुभीका कुराहरू ल्याएर पनि टर्चर गर्ने गरेको छ जसले गर्दा विद्यालय छोड्ने अवस्था छ जातीय भेदभावको कारणले लान्छना भेदभावको कारणले गर्दा यसरी चाहिँ विद्यालय छोड्ने अवस्था देखिन्छ भने अर्कोतिर चाहिँ केही आर्थिक कुराहरू पनि छन् होइन आर्थिक कमजोरीको कारणले गर्दा नै विद्यालय छोडिरहेको अवस्था छ म एउटा सानो उदाहरण यहाँनिर दिन चाहन्छु लान्छना भेदभाव चाहिँ विद्यालयका शिक्षकहरूबाट पनि गर्ने गरिन्छ एउटा सानो उदाहरण हामी विचार गरौँ एउटा दलितको छोरा अथवा वादीको छोरा छोरी राम्रो पढ्नेछ भने शिक्षकले नै के भन्नुहुन्छ ओहो कस्तो बाहुन छेत्रीको छोरा जस्तो रहेछ भनेर त्यसरी भनिन्छ तर बाहुन छेत्रीको छोरा चाहिँ पढाइमा राम्रो छैन कमजोर छ भने कस्तो दलित जस्तो वादी जस्तो होइन यस्तो चाहिँ समुदाय भनेर त्यसरी हेर्ने गरिन्छ किसिक सोचाइमा नै एउटा परिवर्तन ल्याउने देखिन्छ त्यसले गर्दाखेरि त्यहाँनिर के देखियो भने लान्छन्न भेदभाव चाहिँ पढे लेखाका व्यक्तिहरूबाट पनि हुने गर्छ त्यसकारण विद्यालयका गुरूहरूले चाहिँ अलिकति कसरी यी समुदायलाई प्रोत्साहन दिने यो समुदायका बालबालीलाई कसरी चाहिँ उत्साहित गराउने कसरी विद्यालयमा चाहिँ एउटा मोटिभेसन गर्ने विद्यालयले चाहिँ पुरा कम्प्लिट गर्नुपर्छ भनेर कसरी चाहिँ सोच्ने भन्ने वातावरण चाहिँ बनाउन सक्यो भने शिक्षा चाहिँ मा चाहिँ यसको चाहिँ विकास हुन सक्छ जब शिक्षाको विकास हुन्छ त्यहाँ हरेक क्षेत्रको विकास हुन्छ हामीले आफूले गरेको अनुभव हो अहिले जुन वादी परिवारमा पढे लेखेको व्यक्ति छ त्यो परिवार धेरै सुधार भएको छ होइन त्यो परिवारका मान्छेहरू अहिले डक्टर इन्जिनियरहरू भनिसकेका छन् बि, के अरे विभिन्न किसिमको सरकारी निकायहरूमा होइन शाखा दिगीदेखि लिएर विभिन्न निकायहरूमा पुगेका छन् त्यो पढे लेखेको परिवारहरूमा छ त्यसकारण हामीले अघि नै मैले भने हाम्रो अभियान भनेको यो दुई हजार बिसदेखि दुई हजार तिससम्मको हाम्रो रणनीतिक योजना छ कि प्रत्येक घरमा चाहिँ एउटा एससी गरेको व्यक्ति चाहिँ हुनुपर्छ चाहे पुरुष होस् चा महिला होस् त्यसकारण त्यो हामीले मात्रै सोचेर हुँदैन स्थानीय सरकार विद्यालय विभिन्न किसिमका सरकार राख्नेहरूले सोच्नुपर्छ ताकि हाम्रो लागि चाहिँ त्यो शिक्षा आर्जन गर्ने कुरामा तगारो बनिदिन भएन होइन हाम्रो लागि चाहिँ ती व्यक्तिहरू चाहिँ एउटा अवस्टलको रूपमा अवरोधको रूपमा चाहिँ आइदिनु भएन जसले गर्दा जातीय लान्छ भेदभावको कारणले गर्दाखेरि विद्यालय छोड्नु किन् छोड्नु पर्ने पर, अवस्था आउँछ र विद्यालय छोडिसकेपछि पनि उहाँहरू एकदमै जोखिममा हुनुहुन्छ हाम्रो विशेष गरिकन चौ बाह्र चौध पन्ध्र वर्ष पुगिसकेका नानीहरू एकदमै जोखिममा हुनुहुन्छ एकातिर परिवारले पनि केही परिवारहरू सबै त नभनौँ केही परिवारले पनि उनीहरूलाई चाहिँ एउटा मेनिपुलेट गरिरहेको छ होइन उक्साउने काम गरिरहेको छ भने बाहिरी दलालहरू लगायत अरूले पनि उहाँहरू चाहिँ एउटा चेलीबेटी बेचबिग्नुमा ठुलो जोखिममा पर्न सक्ने यौन सोच्नु पर्न सक्ने सम्भावना देखिन्छ त्यसकारण हामीले यतातिर स्कुलमा निरन्तरता दिनुपर्ने पर्नेछ स्कुलमा निरन्तरता दिइसकेपछि गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्ने पर्नेछ र उहाँहरूलाई संरक्षण गर्नुपर्ने पनि जरुरी छ यी सबै काम गर्ने यो ठुलो अभियानमा हामीले वादी समुदायले मात्रै सम्भव छैन त्यसकारण अरू समुदायको अरू सरकार राख्ने निकायको सरकार विशेष गरिकन सरकारको जिम्मेवारी भएको हुनाले सरकारले यी कुराहरूलाई कसरी यो समुदायलाई अगाडि बढ़ाउनुपर्छ भनेर सोच्दै गयो कार्यक्रमहरू बनाउँदै गयो कार्यक्रमहरू ल्याउँदै गयो र प्रोत्साहन दिँदै गयो विद्यालयले प्रोत्साहन दिँदै गयो भने त्यसले चाहिँ ठुलो एउटा भनौँ न यो विकास शिक्षा मात्रै विकास हुन सक्ने सम्भावना देखिन्छ अब यो भूमि र जुन सुरक्षित बसोबासको कमी भन्ने कुराहरू जुन छ यो समुदायमा विशेष गरी कस्तो छ यसमा अवस्था यो चाहिँ हामीले हामीले गरेको अध्ययन सन् दुई हजार उन्नाइसमा हामीले वाद्य समुदायको अध्ययन गरेका थियौँ यो अध्ययनलाई हामी हेर्यो भने अहिले पनि त्रिचालिस प्रतिशत समुदाय कुनै किसिमको भूमि छैन भूमिहीन अवस्थामा छ रह्यो सन्ताउन्न प्रतिशत सन्ताउन्न प्रतिशतलाई हामीले शत प्रतिशत भने पनि अन्ठाउन्न प्रतिशतवादी समुदाय चाहिँ के अरे एरियामा बसोबास गरेको छ र बायालिस प्रतिशत मात्रै उसमा चाहिँ भूस्वामित्व छ यो अवस्थालाई हेर्दाखेरि वादी समुदाय अहिले पनि होइन घुमन्ते फिरन्ते समुदायको रूपमा हिजोदेखि बस्दै आएको कारणले गर्दा अहिले पनि अधिकांश समुदाय चाहिँ त्यही एउटा घुमन्ते फिरिन्ते समुदायको रूपमा बसेर जंगलको किनारमा खोलामा बसिरहेको अवस्था छ एकातिर यो अवस्था छ भने वादी समुदायको चौसठी सालको आन्दोलनको आधारमा नेपाल सरकारले जनता आवास कार्यक्रम पैसठी सैसठीको बजेट भाषणबाट सुरु गरेको थियो र त्यो जनता आवास कार्यक्रम चाहिँ कस्तो भयो भने सुरु सुरुमा केही वादी समुदायहरूले पाए तर त्यसको निर्देशिका कस्तो छ भने जसको आफ्नो भूमि छ होइन दर्ता श्रेष्ठ भएको जमिन छ त्यस्तालाई घर दिने जनता आवासमा सहभागी गराउने भनेर जुन किसिमको निर्देशिका गरेको छ निर्देशन दिएको निर्देशिका छ त्यसले एउटा जटिलता उत्पन्न गरायो यतातिर वादी समुदायको चाहिँ यति ठूलो परिमाणमा चाहिँ भूमिहीन छ र अर्कोतिर यो कार्यक्रम ल्याएको छ जुन कार्यक्रम चाहिँ अहिले वादी समुदायबाट हुँदा हुँदै पनि त्यो वादी समुदाय चाहिँ जनता आवास कार्यक्रमबाट वञ्चित छ त्यसकारण यो कार्यक्रम का चाहिँ वास्तवमा अब यस्ता नीति नियमहरू निर्देशिकाहरूमा परिवर्तन ल्याउन सक्यो भने फेरि वादी समुदाय चाहिँ लाभान्वित हुनसक्छ र अरू समुदायले पनि पाउनुपर्छ नपाउने होइन तर तुलनात्मक रूपमा हामी हेऱ्यौँ भने कसलाई आवश्यकता छ त संविधानमा पनि उल्लेख छ भूमि नहुने भूमिविहीन दलितलाई चाहिँ एकपटक जग्गा किनेर पनि दिनुपर्छ भनेर जुन कुरा उल्लेख भएको छ त्यो मौलिक अधिकारभित्र पर्ने भएको हुनाले त्यो मौलिक अधिकार त सरकारले पुरा गर्नुपर्छ चाहे त्यो विभिन्न किसिमको नीति बनाएर हुन्छ नीति परिवर्तन गरेर हुन्छ कसरी राहत दिनुपर्छ त्यो फ आइसकेका छौँ होइन समयदेखि भएर काम गर्नु विशेष गरी म चाहिँ विभिन्न संस्थाहरूमा काम गर्दै आएको मेरो तीस वर्षको अनुभव छ र म सरकारी निकायमा काम गर्दै गर्दाखेरि पनि विभिन्न संस्थाहरूमा एउटा सहजीकरण गर्ने काम चाहिँ गरिरहेको थिएँ विभिन्न एनजिओ आइएनजिओहरूमा काम गर्दै आएर अहिले अभियानमुखी काममा चाहिँ म आबद्ध छु र विशेष गरी यही अभियानमा लाग्दै गर्दाखेरि आफ्नो बच्चा बच्चीहरूलाई पनि हुर्काउने क्रममा पनि मेरो परिवारमा पनि राम्रो मेरो छोराछोरीले राम्रो गरेको अवस्था छ होइन उहाँहरूले पनि एउटा उदाहरणको रूपमा चाहिँ यो परिवार छ यो सबै अभियानमा लागिरहेको अवस्थाले आफ्नै एउटा उदाहरण बन्नुपर्छ भनेर हामीले चाहिँ यसरी काम गरिरहेका छौँ अबको आगामी यात्रा पनि यही समुदायको हकितका लागि नै काम गर्ने सोच बनाउनु भएको छ अथवा तपाईँ पनि एउटा नेतृत्वमा जाने भनेर सोच बनाउनु भएको छ मैले चाहिँ विभिन्न किसिमको सुविधा पाउँदा पाउँदै पनि म विभिन्न आइएनजिओहरूले मलाई अफर गर्दा गर्दै पनि यी सबै किसिम छोडेर मैले आफ्नै एउटा अभियानको रूपमा चाहिँ यो, यो सामुदायिक सशक्तिकरण तथा रूपान्तरण कमिट नेपाल को साथसाथै राष्ट्रियवादी सञ्जाल हामीले स्थापना गरेर एउटा वादी समुदायको अभियानको रूपमा चाहिँ हामी लागिरहेका छौँ र अब जति समय बाँचिन्छ यही अभियानमा चाहिँ यस्तै समुदायको चाहिँ एउटा अधिकार उहाँहरूको न्याय आत्मसम्मान स्थापना कर निरंतर रूप में लगी रह अथोट अठोट कर भविष्य में भन्न सकि क्या होता तर अ सोचे छी लमो समय समय को अनुभव आपको समुदाय में लगन सक्यो समुदाय जिस परिवर्तन भागरी समुदाय परिवर्तन होब समुदाय परिवर्तन हो आप आत्मसम्मान को महसूस कारण अब यही समुदाय नहीं जीवन बिताने यह समुदाय लगात जीत पछड़ी पारि समुदाय दलित श्रीमानगिरी समुदाय ती सब समुदाय को समग्र रूप में उन्नीको सर्वांगीण वििकस को निर्ती आर्थिक सामजिक राजनीतिक समग्र वििकस को लगी वहां को सामजिक आर्थिक अतिर न्याय आत्मसम्मान को मैले चाहिँ अठोट गरे अठोट गरेको छु र आशा छ भविष्यमा पनि सबै क्षेत्रबाट एक किसिमको सहयोग हुनेछ भन्ने आशा राख्दछु हस् यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद सावितजी लगायत कृष्णसारे एफएम सम्पूर्ण टिमलाई म धन्यवाद दिन्छु मलाई यसरी बोलाएर आफ्नो कुराहरू आफ्नो समुदायको कुराहरू अनि अहिलेको वर्तमान अवस्थामा अधिकारको क्षेत्रमा न्यायको क्षेत्र लगायत विभिन्न कुराहरूमा छलफल गर्ने र आफ्नो कुरा राख्ने मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद नमस्कार आज हामीसँग छलफलका लागि हुनुहुन्छ सामुदायिक सशक्तिकरण तथा रूपान्तरण कमिटी नेपालका कार्यक्रम निर्देशक केशव नेपाली वहाँ राष्ट्रिय बाली सञ्जालका अध्यक्ष समेत हुनुहुन्छ अब भने हामी कार्यक्रम तथा सवालको अन्त्यमा आइसकेका छौं कार्यक्रम तपाईँलाई कस्तो लाग्यो आज प्रस्तुत गरेको विषयमा आफ्नो राय पनि व्यक्त गर्न सक्नुहुनेछ अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौं त्रिन्जेलसम्मका लागि म सावित्री गिरी पनि विदा हुन्छु नमस्कार शुभ शुभदिन